सम्माननीय सभा महोदय, सम्माननीय प्रधानमन्त्रीको आज कुरा सुनिसकेपछि कोरोना भाइरसको बारेमा मलाई के लाग्यो भने प्रधानमन्त्रीजीलाई धेरै कुरा थाहा छैन, तर थाहा छैन भन्ने थाहा छैन, त्यसले गर्दा बडो डर लाग्दो भयो। हङकङमा नेपालमा क्षमता नभएर पठाएको होइन प्रधानमन्त्रीज्यू, त्यो बेलामा रिएजेन्ट काहीँ पनि थिएन त्यसैले पठाएको। यो सरकारले पिसिआर मेसिन 5 किन्यो, 5 चल्दैन। क्वारेन्टाइनको मापदण्ड, आफूले बनाएको मापदण्ड एकपल्ट पढ्नु भएको छ? हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? एउटा मान्यजीले प्रश्न गर्नुभएको छ, यो नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर। भर्खरै सुन्नुभयो नि, मैले भनेको त मैले भने। नेपालीको प्रतिरोध क्षमता राम्रो छ भन्ने कुराको चुनौती कुनै डाक्टर, कुनै वैज्ञानिक, कुनै शोधकर्ताबाट कहीँबाट आयो भने मैले स्वीकार हुँला। तर नेपालीको प्रतिरोध क्षमता नेपाली अलिकति आधा नेपाली हिमाली भेगतिरै स्वच्छ हावा, स्वच्छ पानी, उकाली ओह्राली हिँडेर पहाडी जनजीवनमा बसेका छन् र स्टामिना बलियो छ, एउटा। अर्को हाम्रो खानामा, अर्को तराईमा बस्नेहरूको पनि हिमालबाट ठोकिएर हामीले थाहा पाउनुपर्छ नेपालको भूगोल। यदि मरुभूमि जन्ने ठाउँहरूबाट तातो हावा आयो भने हिमालको नजिक पुग्नभन्दा पहिले त्यो चिसो भइसक्छ, कायल भइसक्छ। हिमालको छेउमा पुग्नभन्दा अगाडि, हिमालसँग ठोकिनभन्दा अगाडि कायल भइसक्छ। हिमालसँग ठोकिँदाखेरि त्यो बरफ भएर पग्ने स्थितिमा पुग्छ। त्यो फर्किएको हावामा सास फेरेका नेपालीहरू, यो देश झार उम्लियो उम्रियो भने यार्चा गुम्बा भएर उम्रिने देश हो। यस देशमा ढुङ्गाबाट शिलाजित निस्किन्छ, यस देशमा माटो सिम्रेको हुन्छ। यस यो देश जडीबुटीको देश हो, औषधिको देश हो। यस देशको पानी हिउँबाट हिमालमाथि बसेर त्यसपछि पग्लिएर अनेक मिनरल तत्त्वहरूसँग खेल्दै तल रसाएर निस्किएको पानी हुन्छ। त्यसकारण यो इभियन बराबरको छ, यो पानी यहाँको। त्यसकारण यो उकाली ओह्राली गर्ने, परिश्रम गर्ने, फिजिकल वर्क गर्ने र यस्तो देशका मान्छेहरूको स्वाभाविक रूपमा यो वैज्ञानिक कुरा हो। जहाँ योगाको ट्रेडिसन छ, जहाँ व्यायामको ट्रेडिसन छ, यस देशमा जहाँ योगा पैदा भयो, यस देशमा इम्युन सिस्टम तगडा छ भन्ने कुरा स्वतः सिद्ध छ। अर्को, हाम्रो भान्सामा म विनम्रताका साथ भन्छु, अरू कसैप्रति कुनै धक्का नपर्ने गरी, नेपालीहरूको भान्सामा पाउरोटीमा बटर दलेर खाने तहको होइन। यहाँ दाल, चामल, मकै, बटमास, यी अनेक चिज हुन्छन् र त्यसमा बेसार अनिवार्य हुन्छ, नुन अनिवार्य हुन्छ, खुर्सानी अनिवार्य हुन्छ, या जिरा, धनियाँ, प्याज, लसुन, अदुवा, यी सबै औषधि हो। हरेक दिन औषधि खाएर प्रतिरोध क्षमता बढाएको नेपाली, यसको प्रतिरोध क्षमता माथि हुन्छ भन्ने कुरा स्वतः सिद्ध छ। त्यसर्थ नेपालीहरूको प्रतिरोध क्षमता राम्रो छ, अवश्य राम्रो छ, र हामीले यस ट्रेडिसनलाई जनताका बिचमा पनि लानुपर्छ। हाम्रा ट्रेडिसनल खानेकुराहरू, हाम्रो भान्साको तरिका, यसमा हामी कायम रहनुपर्छ। नयाँ शैली भनेर पिज्जातिर कुद्ने भन्दा ढिँडो र अचारसँग नै ठिक छ, सागसँगै ठिक छ, यतापट्टि नै हामीले सोच्नुपर्छ। म भन्न चाहन्छु, हामीले दिएको नारा निरोगी नेपालको,
उपचार दोस्रो पक्ष हो, पहिलो पक्ष स्वस्थ रहनका लागि उपचार कि निरोगीपन, भन्दा स्वस्थ रहनका लागि आरोग्यता, निरोगीपन, त्यसका लागि सन्तुलित र औषधिमय खाना जो हामीले खाने गरेका छौँ, औषधिमय खाना यो निरोगीपनको एउटा आधार हो। दोस्रो उपयुक्त शारीरिक श्रम वा व्यायाम त्यो आधार हो। तेस्रो आराम, आवश्यक मात्रामा शरीरलाई पुग्दो आराम, यो मैले मात्रै होइन ऋषिमुनिहरूले गरेका व्याख्या हो। आहार, विहार, निद्रा, यो ऋषिमुनिहरूले आहार विहार भनेको व्यायाम र आराम, यो ऋषिमुनिहरूले गरेका व्याख्या हो। र हामीले सकारात्मक सोचका साथ अगाडि जानुपर्छ र स्वस्थ उच्च मनोबल त्यो राख्नुपर्छ र हामी रोगलाई पराजित गर्न सक्छौँ भन्ने उच्च मनोबल सकारात्मक सोचका साथ अगाडि जानुपर्छ र स्वच्छ स्वस्थ वातावरणमा बस्नुपर्छ, सरसफाइका साथ बस्नुपर्छ। त्यसले हामीलाई चाहिँ निरोगी रहन मद्दत गर्छ, त्यो पनि एउटा प्रतिरोधी कुरा हो। त्यसै कारण अहिले किन विज्ञानले भनेको छ बासी कुरा नखाऊ, फ्रिजको भन्दा बढी ताजा खाऊ, हामी ताजा खानेकुरा पकाएर खान्छौँ। त्यस कारण यसर्थ म नम्र निवेदन गर्न चाहन्छु, नेपालको सबै नराम्रो, नेपालको खानेकुरा पनि नराम्रो, नेपालको बाजा पनि नराम्रो, नेपालको गीत पनि नराम्रो होइन, सबैतिरको भन्दा खाना पनि राम्रो, बाजा पनि राम्रो, गीत पनि राम्रो, दोहोरी पनि राम्रो, रोधीघर पनि राम्रो, नेपालकै राम्रो, हात मिलाउनेबाट नमस्ते गर्ने राम्रो भन्ने कुरा थाहा भइसक्यो अहिले। हामी पनि हात मिलाउनेमा गइसकेका थियौँ, अब नमस्ते गर्नु पो ठिक रहेछ, हाम्रा पुर्खाले भनेको कुरातिर नमस्कारै ठिक रहेछ। त्यस कारण कतिपय बेठिक कुराहरू छन् भने तिनलाई छोडौँ, नत्र भने यी कुराहरूतर्फ ध्यान दिउँ भन्ने मेरो चाहिँ नै आग्रह हो।